पालिका का आदरणीय अध्यक्ष ज्यू प्रमुख प्रशासकीय अधिकृत ज्यू इस गाउँपालिका का विभिन्न वडाबाट उपस्थित रहनु भएका आदरणीय वडा अध्यक्ष ज्यूहरू कार्यपालिका सदस्य ज्यूहरू सम्पूर्ण निर्वाचित जनप्रतिनिधि ज्यूहरू टोल विकास संस्थाबाट उपस्थित रहनु भएका आदरणीय व्यक्तित्वहरू यस गाउँपालिकाबाट विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गर्दै आउनुहुने आदरणीय नेतागण र यस हलमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू अब हामी याङ्गरक गाउँपालिकाको चौथो त्रैमासिक एवं वार्षिक समीक्षा कार्यक्रमलाई सुरुवात गर्न गइरहेका छौँ। यस याङ्गरक गाउँपालिकाका अध्यक्ष भीमबहादुर योमिया सुभाषज्यूलाई म कार्यक्रमको अध्यक्षता ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। म यस कार्यक्रममा आसन ग्रहणका निम्ति यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सुमन लिङ्गदेनसँगलाई हार्दिक अनुरोध गर्दछु। यस गाउँपालिकाका वडाध्यक्षज्यूहरू आदरणीय वडा नम्बर एकका वडाध्यक्ष राजेन्द्र खालिङज्यू यहाँलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। वडा नम्बर दुईका अध्यक्ष देवकुमार झिङहाङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर तिनका अध्यक्ष विमल राई उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। वडा नम्बर चारका अध्यक्ष सबिन मापोज्यूलाई पनि अनुरोध गर्दछु। वडा नम्बर पाँचका अध्यक्ष आदरणीय टेकनाथ नेपालज्यूलाई पनि अनुरोध गर्दछु। यस गाउँपालिकाका प्रवक्ता कुमारधुन सुनारज्यूलाई अनुरोध गर्दछु। सम्पूर्ण गाउँका कार्यपालिकाका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। वडा नम्बर छका वडाध्यक्ष आदरणीय अमृत बहादुर योङहाङज्यू यहाँलाई म आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र यस कार्यक्रमको ब्यानर वाचन गरेर कार्यक्रमलाई उद्घाटन गर्नका निम्ति म गाउँपालिकाका अध्यक्ष आदरणीय भीमबहादुर योङहाङ सुभाषज्यूलाई हार्दिक अनुरोध गर्दछु। ज्ञानगर गाउँपालिका आर्थिक वर्ष 2079/80 चौथो त्रैमासिक एवं वार्षिक सार्वजनिक सुनवाई कार्यक्रम मिति 2080 12/10 गते आइतबार स्थान गणेश मारीको हल सभा हल नाङ्गी आयोजक ज्ञानगर गाउँपालिका थर्क पास्तर सहजीक्रम ग्लोबल कम्युनिकेसन एन्ड मिडिया कर्नर प्रणाली रेडियो मितेरी 98.2 मेगावाट फिदिम पास्तर धन्यवाद। यस गाउँपालिकाले आर्थिक वर्ष 2079/80 हासिल गरेका उपलब्धिहरूको प्रतिवेदन प्रस्तुत गर्नका निम्ति म यस गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सुमन लिङ्गदेन सरलाई हार्दिक अनुरोध गर्दछु। कृषि विकास शाखाबाट गत आपमा विनियोजन गरिएको वित्तीय समानको अनुदान र सशस्त्र अनुदान रकम अन्तर्गत विनियोजन भएका विभिन्न कार्यक्रम तथा परियोजनाहरूको कार्यान्वयनको अवस्था ल्याए बमोजिम रहेको तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। अनुदानमा 1500 कृषक तथा विभिन्न जातको तरकारीको विभाजन वितरण गरिएको छ। गाउँपालिका स्तरीय नर्सरीबाट उत्पादित फलफुल घाँस तथा कफीका बिरुवा 500 कृषक घर परिवारलाई वितरण गरिएको छ। यहाँका गाउँपालिकालाई प्याजमा आत्मनिर्भर बनाउने उद्देश्यले प्याज उत्पादनमा युवा लक्षित कार्यक्रम अन्तर्गत 14 लाभग्राहीहरूलाई प्याज उत्पादनमा अनुदान प्रदान गरी 42 रोपनी क्षेत्रफलमा प्याज खेती विस्तार गरिएको छ। साना सिँचाइ आयोजना लक्षित कार्यक्रम अन्तर्गत यहाँका गाउँपालिका टिममा अलैँची बगान व्यवस्थाको लागि 19,175 मिटर प्लास्टिक पाइप तथा 13,500 अलैँचीको बेना वितरण गरिएको छ। वार्ड नम्बर 4 ड्रागन फलको बगैँचा स्थापना भएको छ, जसमा 123 पिलर निर्माण र 492 ड्रागन फलको बिरुवा रोपण गरिएको छ। साथै वडा नम्बर 6 कागतीको बगैँचा स्थापना गरेको छ, जसमा 800 कागतीको बिरुवा रोपण गरिएको छ। भुक्तजन्य पदार्थको उत्पादनका लागि आवश्यक पर्ने सामग्री तथा भण्डारण निर्माणमा सहयोग गरिएको छ। प्रजनन समस्या समाधानका लागि 40 पशुमा डिस्टोकिया बच्चा अड्किने उपचार र 14 पशुमा साथी नजरी समस्याको स्थलगत उपचार सेवा सम्पन्न गरिएको छ। 232 पशुमा स्थलगत रूपमा पुगी समस्यागत रूपमा उपचार सेवा प्रदान गरिएको छ। गाउँपालिकामा हाल 94 कृषि तथा पशुपन्छी फर्म 8 रेडियो उद्योग दर्ता गरिएको छ। विद्यालयमा अध्ययनका छात्रहरूको लागि सेनेटरी प्याडको व्यवस्थापनमा नियमित रूपमा गरिएको छ। गत आपमा जम्मा 13,916 सेनेटरी प्याड वितरण गरिएको छ। गाउँपालिकाभित्रका 30 इन्टरनेटको पहुँच नपुगेका सामुदायिक आधारभूत विद्यालयमा नेपाल निगमको सहयोगमा ब्रोडब्यान्ड इन्टरनेट सेवा विस्तार गरिएको छ। प्रदेश सरकारबाट सामान्य अनुदान 1,66,000 हजारमध्ये 45,20,250 रुपियाँ निकासा प्राप्त भएको छ। सशस्त्र अनुदान 1,74,79,000 निकासा प्राप्त भएको छ। सम्पर्क अनुदान 1 करोड निकासा प्राप्त भएको छ। प्रदेश सरकारको सामान्य अनुदान 43,93,355 रुपियाँ खर्च भएको छ। सशस्त्र अनुदान 1,83,30,780 रुपियाँ खर्च भएको छ भने सम्पर्क अनुदान 2 करोड रुपियाँ खर्च भएको छ। सहजकर्ता संस्थाको तर्फबाट हामीले यस गाउँपालिकाको नागरिक प्रतिवेदन पत्र र बहिर्गमन अभिमत सङ्कलन गरेका छौँ।
यंगबर गाउँपालिकाले दिएको सेवा एकदमै राम्रो छ हामी सन्तुष्ट छौ भन्ने नागरिकको संख्या 65% छ ठीकै छ यस्तै हो भन्ने नागरिकको संख्या 30% छ हैट यो त भएन नि पटक्कै भएन नि भन्ने अथवा असन्तुष्टि व्यक्त गर्ने नागरिकको संख्या भने 5% छ यो भनेको 219 को 5 भनेको करिब करिब 5 गुणा 10 10 11 जनाको संख्यामा हुन आउँछ यो संख्या पनि राम्रै मान्नु पर्छ यसलाई अझै संख्यामा झार्न सके धेरै राम्रो हुन्छ यसले कि पछाडी कर्मचारीको व्यवहार कर्मचारीको व्यवहार सन्तुष्ट हामी कर्मचारीको व्यवहारप्रति सन्तुष्ट छौ भन्ने त्यो 219 मध्ये 80% नागरिक सन्तुष्ट हुनुहुन्छ 18% नागरिकले ठीकै छ यस्तै हो भन्नु भएको छ भने 2% नागरिकले चाहिँ असन्तुष्ट यो चाहिँ भएन पटक्कै भएन मेरो चित्तै बुझेन भन्ने गरेको प्रतिक्रिया पनि हामीले 2% बाट भेटेका छौ 2% भनेको 219 को 2 भनेको 2 गुणा 4 करिब करिब 5 जना नागरिकहरुले चाहिँ त्यो चाहिँ कर्मचारीको सेवा प्रवाह गर्ने शैली भएन भनेर पनि टिप्पणी गर्नु भएको थियो अघि सार्वजनिक प्रतिबद्धताको सन्दर्भमा केही विषयहरू उठेका छन् यो भन्दा अगाडि भएका सार्वजनिक प्रतिबद्धताका चाहिँ कामहरू कति भए भन्ने कुरा त्यसको हामी पुनरावलोकन गर्ने छौ सबैभन्दा पहिले हाम्रो प्रशासकीय अधिकृत प्रमुख प्रशासकीय अधिकृत ज्यूबाट यो वडा सचिवको सन्दर्भमा र पशु प्राविधिकहरूको सन्दर्भमा उठेको जिज्ञासामा अब आउँदो सार्वजनिक सुनवाई सम्ममा लोकसेवाबाट पनि कर्मचारीहरूको पदपूर्ति भएर आउनेछ र यस्ता समस्या हुँदैनन् भनेर भन्नुभएको थियो त्यो कति कुरा भयो कति बाँकी छ कति प्रक्रियामा छ त्यो कुरा प्रश्न पार्नको निम्ति म अनुरोध गर्छु हिसाबले मलाई लाग्छ अब यो गुनासो चाहिँ अहिले कसैले पनि गर्नुभएको छैन होला योभन्दा अगाडि भए तापनि अहिले चाहिँ हामीले सबै वडामा वडा सचिव प्राविधिक कर्मचारीहरू पनि छौँ तपाईँ छको अपेक्षामा पनि थियो र त्यो सँगसँगै केही कुराहरू उठेको कुरा मैले सम्झिँदा गरिहाल्छु हामीले योजना सञ्चालनको कुरामा चाहिँ यो आर्थिक वर्षको चाहिँ हाम्रो अब यो सातौँ शून्य कार्यक्रम सम्पन्न भइसकेपछि यही भन्नु यो पहिलो त्रैमासिकदेखि हामी सञ्चालन गर्ने चरणमा रहेका छौँ अघि अपेक्षा राख्नु भएको कहिलेदेखि हुन्छ होला भन्ने कुरामा यो पहिलो त्रैमासिकदेखि हामी सुरु गर्ने लक्ष्य रहेछौँ र वडामा प्राविधिकको कुरामा पनि वडा प्रत्येक वडामा हाम्रो प्राविधिक कर्मचारी नयाँ आउनुभएको छ उहाँहरू पनि सबै वडामा प्राविधिक कर्मचारी उपलब्धता रहेको छ प्रत्येक वडाको विकास संस्था सञ्चालन योजनाहरू लगायत शिक्षा स्तर सञ्चालन हुने योजनामा पनि प्राविधिक कर्मचारी हुन्छ कृषि र पशुका कर्मचारीहरू पनि पशुका हामीले एकमै प्राविधिकको तर्फबाट नै सृजना गरेर पशुका प्राविधिकहरू पनि हामी वडामा छन् त्यसमा नै हामीले कर्मचारीहरूलाई व्यवस्थापन गर्ने पठाउने उहाँलाई जिम्मेवारी दिने सबै वडामा व्यवस्थापन कार्य सकेका छौँ यो वर्षको बजेटले ती विषय समेट्यो कि समेटेन भरे यो चाहिँ छुट्न सक्छ भन्ने हिसाबले जस्तो यहाँ चाहिँ असार विकासको अन्त्य गर्छौँ असारको अन्त्यमा मात्र गाउँपालिकामा भुक्तानीको लागि आउने परिपाटी अझै पनि यथावत छ यसलाई अन्त्य गर्छौँ भन्ने प्रतिबद्धता अध्यक्षज्यूबाट भएको थियो त्यो सँगै साहित्य क्षेत्रमा बजेटको विनियोजन गर्छौँ र स्वास्थ्य स्वयंसेविकालाई सुविधा बढाउँछौँ यो तिनवटा जिज्ञासाहरूको सन्दर्भमा के भयो होला अध्यक्षज्यूले अहिले नै यो विषयलाई चाहिँ अघिल्लोचोटि उठेको र अघिल्लोचोटि व्यक्त भएको प्रतिबद्धता भएकोले पुनरावलोकनको निम्ति म अनुरोध गर्छु यहाँले जुन यो आजको सार्वजनिक सुनवाईमा एक्जिट पोलबाट आएका कुराहरू यहाँ मार्फत अनि यहाँ जनसम्बन्ध मार्फत केही समस्या प्रश्नहरू राख्नुभएको छ सबैभन्दा पहिलो कुरो हामीले थाहा नै छ असारे बजेटको कुराहरू रह्यो गत 79 सालमा प्रदेश र स्थानीय सङ्घको चुनावले गर्दाखेरि केही हाम्रो कामहरू ढिलो भयो तथापि हामीले प्रयत्न गरेर धेरैवटा विकास योजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ त्यो हाम्रो अघि हाम्रो गाउँपालिकाको भनौँ वार्षिक बजेटले नै एउटा जुन प्रतिवेदनले नै प्रस्तुत गरिरहेछ यसमा मैले स्पष्ट पार्नुपर्छ जस्तो लाग्दैन र यो महिलाहरूको सम्बन्धमा स्वास्थ्य सम्बन्धमा भनौँ स्वास्थ्य सम्बन्धमा महिलाहरूको समस्या मात्रै होइन सिङ्गो याङ्रकमा याङ्रकमै स्वास्थ्यलाई कसरी व्यवस्थित गरेर लग्ने भन्ने सन्दर्भमा याङ्रक गाउँपालिकामा विभिन्न कार्यक्रमहरू हामीले सोचेर बनाएको छ कार्यक्रमहरू भइराखेका छन् यसलाई सम्बोधन गर्ने कुरा भनौँ तयारीमा छौँ र सम्बोधन भइ पनि रहेछ अब यो एउटा व्यक्ति र एउटा सामान्य समस्याको बारेमा सामान्य कुरा रह्यो सिङ्गो स्वास्थ्य शाखाले नै स्वास्थ्य इकाइले नै स्वास्थ्य विषयवस्तु नै सम्बोधन गर्ने विषयमा याङ्रक गाउँपालिका सचेत छ यसपछि यसको बारेमा हामीले कार्यक्रम तयार गरिसकेका छौँ र आइसकेका छौँ यसमा केही अघिल्लो वर्ष सम्बोधन हुनु नसकेका रह्यो भने यसपटक सम्बोधन हुनेछ धन्यवाद म चाहिँ याङ्रक छ
मेरो नाम चाहिँ सुमन यमन लिम्बु मेरो प्रश्न चाहिँ याङ्ग्रा गाउँपालिका अध्यक्ष ज्यूलाई हाम्रो देश प्रदेश अनि पालिका बजेट ल्याउने अनि सक्ने मात्रै हो कि गाउँपालिकामा सानातिना उद्योगहरु सञ्चालन पनि गर्ने साबुन फ्याक्ट्री सस फ्याक्ट्री र जुस फ्याक्ट्रीहरुको पर्याप्त सम्भावनाहरु छन् यो सम्भावनालाई किन प्रयोगमा नल्याउनु भएको अर्को प्रश्न रहेको छ हाम्रो गाउँपालिकाहरुले फलफूल तरकारीको बिउ मात्र बाँडेर किसानहरुको आत्मनिर्भर किसानहरु आत्मनिर्भर हुन्छ त्यस तरकारी फलफूलको मूल्य निर्धारण गरेर बजारको व्यवस्थापन गर्नुपर्छ कि पर्दैन त्यसै गरी अर्को प्रश्न रहेको छ यो अघि नै उठिएको विषय हो कर्मचारीहरू कार्यालयमा उपस्थित नभएमा सोधपुछ गरिने छ भन्नुभयो जनताले तिरेको करले कर्मचारीहरूले तलब खाइरहेका छन् सोधपुछ गरेर मात्र हुन्छ उसले उसको एक महिनाको तलब भाग गरेर उपस्थित नभएको दिनको तलब कट्टा गरी गाउँपालिकाको राजस्वमा जम्मा गर्नु पर्छ कि पर्दैन धन्यवाद अलिकति चाहिँ थोरै आएको छ शिक्षा सम्बन्धीमा शिक्षामा यो याङ्ग्रा गाउँपालिकाले अलिकति राम्रोसँग ध्यान दिए राम्रो हुन्थ्यो कि किन भन्दाखेरि शिक्षा भनेको कुरो नर्सरी हो ब्यार हो ब्यार नै बिग्रियो भने सबै बाली नानी नष्ट हुन्छ त यत्रो ठुलो बृहत् राज्यको सम्पत्ति खर्च भइरहेछ शिक्षामा अब बालबालिकाहरू चाहिँ राम्रोसँग गुणस्तरीय शिक्षा पाउँदैन सरकारी स्कुलमा भन्ने व्यापक चलिरहेछ यो अनुसन्धान हुँदैछ कि छैन एक नम्बरमा यहाँहरूलाई प्रश्न यो त समीक्षा गर्नु पर्यो खोजी गर्नु पर्यो कहाँ कस्तो शिक्षा छ नानीहरूले राम्रो शिक्षा पाउँदैछ कि छैन हाम्रो नर्सरी बिग्रिँदैछ कि नर्सरीमा रोग लाग्यो भने सबै त्यो बिरुवाहरू रोगी भएर जान्छ यो अलिकति चासोमा छ कि छैन एक नम्बरमा दुई नम्बरमा कहिले कहिले शिक्षकहरूलाई गोष्ठी गराउने क्रमहरू गाउँपालिकाले गरे हुन्थ्यो कि अनि कहिले कहिले त्यो शिक्षकहरूले विशेषगत शिक्षकलाई गाउँपालिकाले तालिम दिने व्यवस्था गरिदिएदेखि अलिक गुणस्तरीय शिक्षा हुन्थ्यो कि भन्ने मेरो जिज्ञासा है यहाँसँग एउटा प्रश्न पनि सुझाव मैले उठाउन खोजेको कुरा के हो भन्दा दिवा खाजा सम्बन्धी बालबालिकालाई पोषणयुक्त दिवा खाजा खुवाउनु पर्छ भनेर सरकारबाट भनिरहेको छ तर ₹15 दिवा खाजा पोषणयुक्त गर्न सकिँदैन होला कि यसमा पोषणयुक्त खुवाउनु पर्यो भने एउटा अन्डामै ₹25 पर्छ ₹15 एउटा बच्चालाई पोषणयुक्त दिवा खाजा खुवाउन सकिँदैन यसको लागि गाउँपालिकाले के बजेटको व्यवस्थापन गरिदिन्थ्यो कि भन्ने मेरो आशा छ म चाहिँ याङ्ग्रा गाउँपालिका वडा नम्बर 6 निवासी खड्गराज रसैली र अहिले हाल श्री सरस्वती आधारित विद्यालयको समितिको अध्यक्ष पनि र याङ्ग्रा वडा नम्बर 6 मिलिजुली समूह अपाङ्गता भएका मिलिजुली समूहको सचिव पनि मेरो प्रश्न चाहिँ सार्वजनिक सवारी भाडा दर मनपरी भइरहेको हुमा कुनै सुधार नआएको कुनै पनि सुधार नआइरहेको छ र अर्को प्रश्न चाहिँ मेरो सहजीकरण मिते रेडियो 98 MHz छ है यसमा चाहिँ आज मैले यो सहजीकरणको रूपमा याङ्ग्रा 6 बसोबास गर्दै आइरहेका अपाङ्गता भएका व्यक्तिहरूको आवाज चाहिँ कहीँ पनि सुन्नमा पाइनँ र उनीहरूको भनाइ चाहिँ कहीँ पनि मैले सुन्नमा पाइनँ उनीहरूप्रतिको कुनै गुनासो उनीहरूप्रतिको असहजता याङ्ग्रा गाउँपालिकाको लागि केही सुधार गर्नुपर्ने कुराहरू थिए कि ती कुराहरू चाहिँ मैले सुन्नमा पाइनँ याङ्ग्रा गाउँपालिकामा अपाङ्गता भएका व्यक्तिहरू नै नभएको हो कि उहाँहरूले सहजीकरण गर्दाखेरि याङ्ग्रा
अनि तरकारीको लागि एउटा टमाटर प्याज
एउटा छिनभर रूपमा कि भने एउटा सिजनेबल रूपमा उत्पादन हुन्छ तर त्यसैले बजार आपूर्ति गर्छ त यो एउटा समस्याको रूपमा रहेको छ तथापि याङ्रा गाउँपालिकाले फलफूल सबैभन्दा पहिला उत्पादन गर्ने तरकारीहरू सबैभन्दा पहिला उत्पादन गर्ने त्यसले हाम्रो कृषि शाखाबाट त्यसलाई चाहिँ कार्यक्रमहरू बनाउने सँगसँगै त्यस पछाडि चाहिँ बजार व्यवस्थापनको पनि सोच बनाएको छ जस्तै हामीले यसपटक पनि हाम्रो याङ्रा गाउँपालिकाले अधिवेशनभन्दा अगाडि शिक्षण केन्द्र खोल्ने बारेमा हामीले सोचहरू बनाएको थियौँ तर यहाँलाई थाहा छ अब हाम्रो बजेटीकरणमा यो गर्न सकेन आगामी वर्षमा यो बजारीकरण केही सिलसिलामा हामीले एउटा चिस्यान केन्द्र खोल्ने अनि त्यस पछाडि त्यहाँ जम्मा भएका फलफुल तरकारीहरूलाई चाहिँ निश्चित बजारसम्म पुर्याउने बेचबिखन गर्ने किसिमको सोचहरू बनाएका छौँ शिक्षाको बारेमा हाम्रो अधिकारीले बताइसक्नु भएको छ यो अघि एउटा स्वास्थ्यको बारेमा एउटा प्रश्न उठेको थियो यो प्रश्न उठेको सन्दर्भमा स्वास्थ्य स्वयंसेविकाको सायद भनौँ पारिश्रमिक बढाउने सन्दर्भमा कुरा गरिएको थियो यहाँलाई म के स्पष्ट बनाउन चाहन्छु भने यो हाम्रो स्वयंसेविका हाम्रो स्वास्थ्य स्थिति चाहिँ के छ भने यहाँमा पुरानो परम्परागत स्वास्थ्य सिस्टम छ रहेको छ कि हाम्रा स्वयंसेविकाहरूको शैक्षिक योग्यता तोकिएको छैन हाम्रो स्वयंसेविकाहरू पुरानो अनुभवको आधारले मात्रै 20 वर्ष अनुभव गरेको आधारले मात्रै उहाँहरू सेवा गर्दै हुनुहुन्छ उहाँलाई कसरी ट्रेनर बनाउने यो किसिमको हामीले सोचहरू बनाएको छौँ र निश्चित शैक्षिक योग्यता तोक्ने निश्चित उमेरहरू तोक्ने र यो कार्यक्रम बनाएर आवश्यक त्यस पछाडि उहाँहरूको एउटा पारिश्रमिक तोक्नु निश्चित रूपमा पर्छ नै यो हामीले सोचहरू बनाएको छौँ त्यस कारण मैले अघि पनि भनेको छु हामीले स्वास्थ्य कार्यक्रमहरू बनाएका छौँ र विद्यालयमा बाँडिने जुन दिवा खाजाको सन्दर्भमा सरले पनि केही कुरा भन्यो र मलाई पनि केही कुरा भन्नु मन लागेको छ यहाँ हाम्रो सरको एउटा जिज्ञासा अनुसार दिवा खाजा गुनासो आएको जस्तै एक्जिट पोलबाट आएको जस्तै प्रश्न उठाएको चाहिँ भएकै रहेछ तर रकम थोरै भएपछि यस्तै मात्रै खाजा खुवाउनु सक्यो भन्ने कुराहरू आयो अब यसमा चाहिँ बिचमा समझदारी गरेर बिचमा शिक्षा शाखाबाट रकम थोरै भएको हो वा उता के भएको कम बाँडिएको भन्ने कुरालाई हाम्रो शिक्षा शाखाबाट यसलाई निगरानी गर्ने नियन्त्रण हेर्ने र अनुगमन गर्ने कामहरू हुन्छ अपाङ्ग मैत्रीको बारेमा यहाँले भनिसक्नु भएको छ हाम्रो सरले पनि यहाँलाई के भन्न चाहन्छु भने अपाङ्ग सम्बन्धी कार्यक्रमहरू विगतमा भन्दा अलिक यसपल्ट अगाडि बढेको जस्तो मलाई लाग्छ किनभने हामीले अपाङ्ग शाखा छ त्यो शाखाले प्रत्येक 6 वटामा अपाङ्ग कार्यक्रम अगाडि बढाइरहेको छ हुनसक्छ हाम्रो भनौँ कोभरहरूमा वा कुनै पनि भनौँ अहिले निर्णयधीन कार्यालयहरूमा त्यो अपाङ्ग मैत्री हुन सकेको छैन होला यसलाई सुधार्ने हामीले जबरको लिएका छौँ सुधार्नुपर्छ याङ्रा गाउँपालिकाले यसलाई आफ्नो दायित्वको रूपमा बुझेको छ र यो यसरी नै अगाडि बढाउने यहाँलाई म जानकारी गराउन चाहन्छु विशेष गरेर शैक्षिक गुणस्तरको कुरा उठेकै प्रश्न पनि आयो यहाँ विशेष गरेर यो दिवा खाजाको कुरा गर्दा सिजुले प्रश्न पार्दै हुनुहुन्थ्यो हामी अझै पनि अनभिज्ञ छौँ यो कक्षा 6 सम्मको दिवा खाजा वितरण भएको थियो विगतमा अहिले 5 सम्म मात्रै भनेर आइरहेको छ हामीसँग पालिकासँग यदि स्रोत साधन छ भने त्यसलाई 6 सम्म बाँड्दा हाम्रो पालिकाभित्र कति चाहिँ खर्च हुन्छ त्यसको क्यालकुलेसन गरेर कम्तीमा दिइराखेको सुविधालाई विद्यार्थीहरूलाई वञ्चित नगरियोस् भन्ने एउटा हाम्रो जिज्ञासा छ र गुणस्तरकै कुरा गर्दाखेरि पालिकाबाट यो विद्यालयहरूलाई अनुगमन गर्ने कुराहरूमा अलिक कम भएको महसुस गर्छु म आफै पनि जति पालिकाले अनुगमन गर्नुपर्ने थियो त्यस्ता अनुगमनहरू भयो भने गुणस्तरहरू छान सकिन्छ होला अर्को कुरा चाहिँ गुणस्तरका कुरा गर्दाखेरि विद्यालय सरकारी विद्यालयमा पढ्ने जुन सार्वजनिक विद्यालयमा पढ्ने बालबालिकाहरूको अवस्थाको पनि अध्ययन गर्नुपर्ने रहेछ कस्ता कस्ता प्रकृतिका बालबालिकाहरू त्यहाँ पढ्छन् अनि ती बालबालिकाहरूसँग के समस्या छन् ती समस्याहरूको अवलोकन मूल्याङ्कन र त्यसको अनुगमन पनि गर्नुपर्ने रहेछ एकैचोटि गुणस्तर खोज्दाखेरि ठ्याक्कै गुणस्तर पाउन चाहिँ गाह्रो देखिरहेका छौँ म त्यसका लागि एउटा उदाहरण पनि भन्छु बालबालिकाहरू विद्यालयमा आउँछन् पढ्छन् तर बालबालिकाका समस्या छन् कतिपय बालबालिकाहरू बाबु आमा विहीन छन् कतिपयका बाबु छ आमा छैन त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि माया र सद्भावबाट त्यो बालबालिका घरमा पनि वञ्चित छ अर्काको घरमा बस्ने बालबालिकाहरू छन् त्यस्ता बालबालिकाहरूको सङ्ख्या पहिचान गरेर अनि तिनीहरूलाई के गर्न सकिन्छ अस्ति म
एउटा देख्दै थिए गाउँपालिकाको पेजमा या केमा आवासीय विद्यालय अर्को पनि खोल्नु पर्छ होला भन्ने कुरा त्यहाँ कहाँ छ छ देखिरहेछ त्यस्तो पुनः अर्को खोल्न सकिन्छ भने त्यस्ता बालबालिकाहरूलाई पनि आवासीय विद्यालय बनाएर चाहिँ खोल्नु पर्छ कि भन्ने मलाई लाग्छ यो मेरो एउटा जिज्ञासा छ र यी लगायत मैले आफ्नो जिज्ञासाहरू राख्दै म बिदा हुन चाहन्छु यो शिक्षा क्षेत्रको विषयमा अलिकति नै बढी नै राजनीतिक दलहरूको तर्फबाट समाजसेवी बुद्धिजीवी तर्फ र शिक्षकहरू आफैबाट भनेर सबभन्दा बढी युवा खाजाको तर्फबाट क्वेसन आएको छ अन्य विषयवस्तुहरू शाखा शिक्षा शाखा प्रमुख लगायत अध्यक्ष ज्यूले सम्बोधन गर्नुहुन्छ होला मैले देखेको विषय चाहिँ विशेष गरी दुईवटा कुरा हो एउटा कुरा शिक्षाको समग्र शिक्षाको गुणस्तरको बारेमा अनुगमन जुन ब्याडको कुरा एक्जाम्पल दिन चाहन्छु शिक्षा समग्र विद्यालयको भौतिक शैक्षिक अवस्थाको बारेमा एउटा अनुगमनको बाटो भयो एउटा र अर्को चाहिँ दिवा खाजाको बारेमा चाहिँ छुट्टै दिवा खाजाको पैसा सकक्षासम्म गर्नुपर्ने भए सधैँ भइरहेको पाँच कक्षा आउँदै जाँदैको पैसा पालिकासँग छ छैन भन्ने कुरा दुईवटा कुरा यहाँ आजको साधारण सुन्नेबाट सबभन्दा बढी उठेको र सबभन्दा बढी चासो दिएको सबभन्दा बढी सुझावको रूपमा दिएको र पालिकाले भ्रमण गर्नुपर्ने विषय पनि यिनै हुँदो रहेछ र पछिल्लो चरणमा गाउँपालिकाले शिक्षा क्षेत्रलाई अनुगमनको बाटोलाई शिक्षा क्षेत्रमा अनुगमनको बाटोलाई प्राथमिकता दिएको कुरा म यहाँ समक्ष जानकारी गराउन चाहन्छु र गाउँपालिकाले विभिन्न गाउँपालिकाको बैठकमा होस् या अन्य विभिन्न विषयका समितिको र योभन्दा अगाडि हाम्रो समीक्षा कार्यक्रममा पनि पालिकाको समीक्षा कार्यक्रममा पनि शिक्षा क्षेत्रलाई प्राथमिकतामा साथ अगाडि लिने र शिक्षालाई चाहिँ पालिकाले विशेष प्राथमिकताको साथ अनुगमन गर्ने व्यवस्थापन गर्ने त्यसका लागि विषयज्ञहरूसँग परामर्श लिने जो पाठ्यक्रमको कुरा पनि उठेको थियो पाठ्यक्रमलाई कसरी चाहिँ समयमै कार्यान्वयन गर्न सकिने बनाउने भन्ने विषयमा यी र यावत विषयमा पालिकाको प्रथम प्राथमिकतामा यो विषय परेको छ र पालिकाले आगामी दिनमा यहाँहरूसँगै यहाँहरूकै साथ सहयोगमा यहाँहरूसँगै परामर्श लिएर यहाँहरूकै सल्लाह सुझावमा चाहिँ विभिन्न विद्यालयहरूमा अनुगमन गर्ने र त्यसबाट पाएका प्राप्त भएका सुझावहरूलाई चाहिँ ग्रहण गरेर पालिकाले नीति कार्यक्रम बनाउने र सोही किसिमका कार्यक्रमहरू कार्यान्वयन गर्ने गरी पालिका अगाडि बढेको म यहाँ समक्ष जानकारी गर्न चाहन्छु र दिवा खाजाको विषयमा जुन 15 रुपियाँले पोषणका खाना आउनु सक्छ भन्ने प्रश्न जुन गर्नुभएको थियो अब यो विषयमा हामीले पनि विभिन्न गोष्ठी फारमहरूमा कुरो उठाएको हो पत्र यसो हेर्दाखेरि चाहिँ 15 रुपियाँले के नै आउँछ र अहिलेको जमानामा चिया 10 रुपियाँ पर्छ एउटा समोसा किन्नु पऱ्यो भने चाहिँ अब 20 रुपियाँ पर्न पर्छ चाउचा भने 20-25 रुपियाँ पर्छ दिवा खाजाको विषयमा विद्यार्थीलाई चाहिँ हामीले चाहिँ के सोच्नु भएन भने यो 15 रुपियाँ चाहिँ हाम्रो वयस्क मान्छेको 20-40 वर्षको उमेरको लागि 15 रुपियाँ छुट्याएको होइन तपाईँको 3 वर्षदेखि 10 वर्षसम्मका विद्यार्थी भाइ बहिनीको लागि उनीहरूको क्षमता अनुसारको लागि नेपाल सरकारले छुट्याएको पैसा 15 रुपियाँ हो विद्यार्थीको चाहिँ विद्यालयमा उपस्थितिको निरन्तरताको लागि भोकै भोक लागेको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू विद्यालय छोड्ने प्रतिशत घटाउनको लागि चाहिँ यो गरेको हो र उनीहरूको लागि चाहिँ बच्चाको लागि 15 रुपियाँ पनि धेरै नै हो तर हामीले त्यो 15 रुपियाँलाई चाहिँ कसरी सदुपयोग गर्छौँ भन्ने बाटो चाहिँ सबैभन्दा महत्त्वपूर्ण बाटो हो जस्तो लाग्छ हामीले एउटा बच्चाको लागि बच्चाले खान सक्ने कति हो उसको क्यापासिटी कति हो त्यही अनुसार नै हामीले उसको क्यालोरी हिसाब गरेर नै बच्चाका छुट्याएको र अब पैसाको कुरा थप्दाखेरि थप्न पाए हुन्थ्यो भन्ने विषय चाहिँ यहाँको सुझाव सही हो पैसा हुँदाखेरि काठमाडौँ महानगरले 10 वर्षसम्म नै दिवा खाजाको व्यवस्थापन गरेको छ अब हामीसँग स्रोत साधन कति छ भन्ने विषयले पनि फरक पर्छ अहिलेको हकमा मलाई लाग्छ मेरो चाहिँ पहिलो प्राथमिकता तपाईँ हाम्रो प्राथमिकता के हुनुपर्छ भने भएको पैसालाई सदुपयोग गरेर सही तरिकाले पोषणयुक्त रूपमा हामीले विद्यालयमै खाजा बनाएर खुवायौँ भने विद्या जस्तो धेरै छ विद्यालयले चाहिँ विद्यार्थीका अभिभावकलाई छोडिदिने अनि मुरै खाइरहेको चुरा खाइरहेको पनि हामीले नै भेट्छौँ त्यो चाहिँ यसको आशय त्यो होइन बिजनेसको आशय चाहिँ विद्यालयमै पोषणयुक्त तरिकाले खाना खाजा बनाउने खुवाउने भन्ने आशयले हो त्यही भएर अहिलेको अवस्थामा चाहिँ तत्कालीन अवस्थामा तपाईँ हामीले भर्खर सदुपयोग स्रोत साधनमा सदुपयोग गरेर पोषणयुक्त बनाउनु नै पहिलो विकल्प हो दोस्रो विकल्पमा बजेट व्यवस्थापन गरेर सक्दाखेरि जाँदाखेरि गर्दाखेरि र थप गर्दाखेरि र प्लस अन्य कक्षा पनि थप गर्दा र बजेट पनि थप गर्दाखेरि राम्रो हुने हुन्छ होला जस्तो लागेको छ पास धन्यवाद यहाँ यो भूगोलमा भएका जमिनहरूलाई जमिनको परिक्रमण गर्नु त्यो जुन यो वैदेशिक रोजगारतिर जाने युवाहरू छन् युवा प्रायः भइरहेका छन् यसको लागि स्थानीय सरकार पहिलो कुरो त हामीले ग्रास रोडलाई नै अलिकति म्याच गर्दै गयो भने अहिले हामीले सङ्घीयताको अवधारणा अनुसार स्थानीय सरकार गाउँघर नै पाएको छ सुनेको यहाँ
यो बजेटहरुबाट एक वर्ष दुई वर्ष पहिलो सुनको टाइम लिएर कति युवा सरकार कार्यक्रम बनाउन सकिन्छ अनि यो पाँच भएको जमिनहरुलाई वर्गीकरण गरेर यहाँ वृक्षारोपणको कुरा आए बिरुवा वितरणको कुरा आए त्यसलाई हामीले वितरण गर्दिने हो दिने हो र त्यो के कति फलदायी भयो अनुगमन गर्ने त्योबाट कति राज्यले क्यारे उपलब्धि पुरा गर्न सक्यो या सकेन त्यसलाई अनुगमन मूल्याङ्कन गर्ने पुरस्कृत गर्ने दण्डित गर्ने व्यवस्था जबसम्म ल्याउँदैन त्यतिकासम्म यो गएको गए अनि के रहेछ भन्दा संहिताहरूमा चाहिँ के पनि रहेछ भन्दा बहुमत र अल्पमतका कुराहरू नसुन्ने त्यो तलको पिसिएको पिसे हुने जुन वर्गले पाउनुपर्ने काम हो त्यो वर्गलाई नपुगे जस्तो लाग्छ यहाँको जमिनहरूलाई वर्गीकरण गरियो भने हामीले बिहारतिरको आँपहरूलाई ल्याएर खाने गर्छौँ हाम्रो यो भूगोललाई तिन चारवटा क्षेत्रमा विभाजन गर्ने हो भने यहाँ कोलाको सम्भावना छ भुइँकटौरहरूको सम्भावना छ लिचीको सम्भावना छ त्यसै यो हरेक कुराहरूको सम्भावना छ यो भूगोललाई कुन ठाउँमा के हुन्छ त्यतातिर हाम्रो ध्यान यो स्थानीय सरकारमा पनि नगए जस्तो लाग्यो मलाई किनभने कम्तीमा हाम्रो शिक्षा के अरे सम्पूर्ण शाखाहरू छन् त्यो शाखा अन्तर्गतका कामहरूलाई लगेर हामीले कम्तीमा पनि स्वरोजगारको कार्यक्रमहरू युवा स्वरोजगार कार्यक्रम नाराम्रो चाहिँ भयो तर कति भयो त्यो कार्यक्रमहरू ल्याउने गरियो भने कम्तीमा यङ्ग्रकको एउटा नमुना काम गर्न सक्छ जस्तो लाग्छ मलाई र हामी तल बिहारतिरको माछा ल्याएर यहाँ ताजा भनेर खान्छौँ है हाम्रा यहाँ मत्स्य पालनहरू पानीको ठाउँमा लाग्ने त्यो खालको एउटा कार्यक्रम ल्याइयो वार्षिक कार्यक्रम बनाइयो भने थोरै पैसाले त्यो कृषकहरूलाई दियो भने उसलाई उद्यमी पनि हुन्छ काम पनि हुन्छ र हाम्रो एउटा यङ्ग्रकको विकास पनि हुन्छ डेभलप पनि हुन्छ अर्को कुरा रह्यो यो शैक्षिक गुणस्तर हरेक समयमा शैक्षिक गुणस्तरका कुराहरू हुन्छन् शैक्षिक गुणस्तर उठ्नको लागि शिक्षामा हाम्रो परिवर्तन गर्नको लागि जब शिक्षा स्वास्थ्य नै अपाङ्ग रह्यो भने त्यो राज्य पनि ऊ हुन सक्दैन त्यो शिक्षाको लागि चाहिँ कम्तीमा हामीले यो शिक्षा साथीहरूको सुविधाको लागि कम्तीमा यो समय सापेक्ष त्यो सुविधातिर पनि हेर्नुपर्छ त्यो हेरिसकेपछि जस्तै उसले एउटा उसको घर परिवार एकजना ब्याज गरेर पाल्न सक्यो भने उसले अर्को दुईवटा अर्को दोस्रो पेसा लिनु पर्दैन त्यो लिएर उसले शैक्षिक समय नै उसले त्यहाँ दिन सक्छ त्यो एउटा कुरा बाध्यात्मक अवस्था पनि हो दिनमा दुई गुणा रातमा चार गुणा महँगी बढिरहेको छ हाम्रो ज्ञान त्यतापट्टि छैन अनि शैक्षिक गुणस्तरको लागि यो अभिभावक विद्यालय र यो के अरे तिनैवटा तहले चाहिँ एउटा कुरो राम्रो समन्वय गरियो भने अलिक राम्रो हुन्छ अब हामीले बोर्डिङतिर हाम्रो नानी पठायौँ सात आठ कक्षा पढेको टिचर छ डन्डा लाएर पढाइ रहेछ उसले राम्रो पढ्छ हाम्रा ग्रेजुएट गरेका सरहरू छन् ट्याङ्क प्राप्त सरहरू छन् उहाँहरूले गर्दैन यहाँ एउटा कारण चाहिँ के हो त भन्दा यहाँ सङ्घ सङ्गठन परिषद के छन् एउटाले मात्र चलाइयो त्यो अर्को आएर छोपिहाल्ने यो राजनीति अवस्था अन्त्य भयो भने कम्तीमा शैक्षिक गुणस्तर आफै पनि एउटा सम्मानित रूपमा जान्छ र यसलाई अलिकति यङ्ग्रक गाउँपालिकाले यो स्वरोजगारको कार्यक्रम ल्याउने कुरामा चाहिँ ध्यान दिए धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ यो विद्यालय यङ्ग्रक गाउँपालिकाको सबभन्दा एकदम भन्नु थियो महान्द्रोको एकटा कुनामा छेउबाट गीत बाँड्दै माटै बिचतिर जान्छ त्यो जस्तो यो छेउ परेको छ उतातिर हिँडिरहनु परेको छ र हामी छेउ परेको छौँ त्यस कारणले यहाँनिर यो विद्यालयमा सबै अन्तर्षय गेमहरू यहाँ जातसक्ति गेमहरू भइराखेको छ यहाँ के छ भने बाटोको एक राजमार्ग मेची राजमार्ग मध्य पारीले गरेको तपाईँहरू यसैले सहयोग गरेर तपाईँहरूले एउटा आजको न्यानोहरू पनि पायौँ असिना परे पनि पानी परे पनि हामी मतमा बस्नु पायौँ यो पनि हाम्रो तपाईँहरूकै सहयोग हो हामी अझ पनि यस ठाउँले किनभने सबभन्दा नजिकको राजमार्ग हो तर हामी अनुरोध गर्दाखेरि टेङ्थाको माथि एक नम्बरदेखि लिएर
Yes, my body, I mean, you, yeah, it's tiny party, do you want the act,
yang duitnya lakukan mildayna atau apa, kami le duitnya lakukan sum, lingu bahasa ini padam sum, atau ke istana ini bahasa ini padam sum mandat kiri untuk mandat tiri itu kuat, atau bidang lainnya ini manajemen garda saksi ini, istana parti kerjanya lakukan ini, ini anu create body untuk, nanti yang mandat kami lingu bahasa ini padam ke air lakukan sum, kami lingu bahasa seperti itu mandat ini, jika ini lingu bahasa padam ini bisa. Aida over tiu berani sih biar sih bicara itu. Aami yaudah create extra sih, thought unsur. Aami sama-sama ngaji buku bahasa ini pertemuan berapa macam? Ada? Ada sah-sah tadi. Yang pernah kamu pelajari kali lagu beri kau istana bahasa, seni istana parti kemudian lagu bersung berani. Tiu berani suai sih bicara itu enggak. Isma tuju di lagu mana berani bicara? Atau apa? Aida create bahasa, aami buku bahasa ini lagu bersung berani berani ciksa. Tapi yaudah berani. Lagu orang sih usah berani. Aami sah tadi berapa macam? Jadi yang unda agaknya anipan pada mereka bicara lagi, lama, kami sihce berumur, umur sihce yang anipan bisa pada pertempatan berada yang berbeda, wah aku nama istri mereka, tanya aku aja lah pada berani, aku ada atau jadi pada yang ada nilai sendiri berbeda, sudah besar anipan ini, tuh dia jangan kerja berbeda, dan anipan bahasa apa ni, cara istati nomor ni, ayat kan yang kurang kompani kali, dia itu istati partai kerja berapa ni, istati nomor. Kesukaan kami adalah tujuh jam sama-sama di dalam sini ini kalau jadi itu, mana? Awak tahu saya tidak ada ini, ini cuma ini saja, cuma ini. Lepas tu, list tanya parti kerana sesi setelah tujuh jam awak sih boh, suruh mai. Besar bandar ini lalu kerja press kerja tu. Tetapi orang lagi ni, ini tidak lagi pun yang mencari kerja lagi. Jadi ini punya sama-sama. List tanya parti kerana lalu kerja sesi. Kesukaan kami adalah tujuh manusia kita kerja seorang perempuan pasangan dalam bola. Istana Parti Kerum Ais lagi pasal Istana Parti Kerum lagu baru porsel pada berapa saya sejak saya kata anda jangan kaji gara kerja mohon percaya rumah itu sendiri mohon ini last dan ni lah. Karena itu bisa mana saya pernah juga pun itu bisa mana sudah dua bisa. Tatkala itu within one week begitu anda sebut nama kami. Sabri tidak layak ada sesuatu lagi. Ia pasti kerjasama kerana ini pasti kerana bukti sekiu, lawser kiu, iskak bisista kiu, ambil target kiu. Tapi ini bukan apa sih kiu. Mula tidak ada di apa sih kiu. Konsep ini ni, mana misalnya, tatkala kami berunding berdua semua, kami berunding berdua semua. Atas pasal di mana disambut tidak layak sesuatu lagi, tidak layak orang yang sihir kata puni. So ini kisah ini, wajar lagi berunding berdua semua. Lepas ini kami kerana berdua. Mereka itu bisa kan, esok kerja ni mana? Kalau itu dalam sahaja kalau jadi utsa mana, khususnya kalau mati, mereka kira ni mana? Ani itu bolsa, apa itu dalam masa ini dalam sahaja kalau kita di bawah itu. Atau kalau di bawah itu pun juga hat, utar kahana kah berapa dia untuk sari kalau fizik boyo, mana ibarat macam boyo, asal ni Nepal tu serva prabawa prakia macam ini, orang kiri kalau fizik ni so. Nah, sambil kerajaan, kalau kerajaan istana toh aku pun dikali pun kisibu sebab berapa, mungkin pasti akan saya sebab ini saya tapi hanya kalau kita bujana, warna, kita gara itu, aisyah saya tapi hanya kalau kita resah niung, jadi ni jadi ni hanya soal unsur. Abah awi juga, berusan kali maya unsur. Tapi kalau saya bari boleh pun boleh kita pasi, bari boleh mah saya ni. Agak ini setelah kita lakukan perpisahan, Nepal kerajaan itu pada kerana ini berhak jilat perpisahan kerana berada pengusir. Tapi itu paling kah berada pengusir berhak sih paling kah berada pengusir. Oleh sama jadi itu sih tiada perbezaan. Hanya bersungguh setelah red pasar berada pengusir berada red pasar berada tiada rahmat dulu. Bagaimana sih di mana pasar besar besar di udah banyak sangat lagakkan. Sungguh setelah ini enjoy ni kaum ni rahmat kalau sih berada. Paling kah itu people besar sangat di kumar itu madya muda wadah wadah. Sambil lagai itu macam macam, one door polisi pada, ini tu mesti tak kena bagi tu biasa ini dia. Napa dia tu orang kerja pasangan calon lagi juga, betul tu polisi pun tak nak bagi muncul ni, oh, itu tapi ni sampai lese orang yang nak hilang itu, ada sahaja yang ada kampali kali ni, yang ni jenis pegi orang betul tu biasa, aduh, kalau ni sebagai orang yang disuruh turun masih agak no, siapa bawa orang ni betul, kalau jenis lepas soal sih kan kalau jenis mana apa sekarang tu dengan bujangan pelagi ni, sebab ini orang kerja pasangan calon lagi, sama di sana kan, baik, ni sebagai kerja sama tu kisah ni ni, siapa bawa orang ni kerja sama. Kampar dia kerja ada, ini kan ini lagi banyak tu, mana pasal ni? Kampar dia kerja kan disuruh tu perpatah, kerja kerja kampar dia tu, jadi puni bau bersih, kalau tak payah jenar, santi kalau payah jenar, kerja ini jaga jenar, perhati perhatiya, agak ni polis saya kerja, okay, ini mana besar dia mohon jenis apa mah, tu ani, apa dia kerja nama leis kerja, okay, itu lalu hanya bagi kerja sebisa ni, ayo polis saya masih kita, malah besar tu sebenarnya semua masih jaga perhati perhatiya, sok kerja.
आन्तरिक समस्याको अपरेसन सहितको सहित महिलाहरुको आन्तरिक समस्या सहित पालिका भन्ने कुरा भन्छ हामीले यो गत वर्ष पनि यसको चाहिँ स्क्रिनिङ गरेका थियौ अब यो वर्ष पनि हामी यसको चाहिँ स्क्रिनिङ गरेर यो सम्बन्धमा चाहिँ यसलाई कसरी गर्न सकिन्छ कति छन् भन्ने कुरा आइडेन्टिफाई गरेर त्यसको लागि के छ उपाय भन्ने विषय हामी गर्छौ र अब हाट जोडी तथा आँखाको शिविर चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ आँखाको शिविर चाहिँ हामीले गत वर्ष मोतियाबिन्दुको अपरेसन निशुल्क आँखा शिविर गराएको छौँ र नेपाल ज्योतिष संस्थानको साझेदारीमा वर्षमा दुईपटक चाहिँ मोतियाबिन्दु सहितको निशुल्क आँखाको शिविर गर्ने हाम्रो चाहिँ एमओयु चाहिँ छ सम्झौता छ त्यो हिसाबले यो वर्ष पनि हाम्रो आँखाको शिविर सञ्चालन हुन्छ मैले यति भने अध्यक्ष आज हाम्रो प्रसाद अतिथिले बजेटलाई सरसर प्रस्तुत गर्नुभयो यहाँ करोडौँ अरबौँ भन्दाखेरि हामी दङ्गल पर्छौँ होला किनभने बजेटको सीमाहरू धेरै बढा आए तर म प्रसाद अतिथिले के मात्र निवेदन गर्न चाहन्छु भने चालु खर्च यस याङ र गाउँपालिकाको चालु खर्च कर्मचारीको शिक्षा र स्वास्थ्यदेखि बाहिर रहेर कति विगत सालमा कति खर्च भएको थियो र यो सालमा कति खर्च भयो यस सम्बन्धीको उहाँलाई म व्यक्तिगत आउँदो बजेट प्रतिवेदनमा यस्तो खालको सुन्ने होस् र हामीले के दाबी गर्छौँ भने हाम्रा नेतागणहरू हाम्रा याङ्ग्रो गाउँपालिकाका कर्मचारीहरू मितव्ययतामा कतिको मितव्ययतामा छन् कतिको जनतातिर उत्तरदायितामा छन् भन्ने कुरा हामी समीक्षा गर्छौँ यो अरबौँ अरबौँ लाखौँ लाख करोडौँ करोड बजेटको समीक्षा गर्ने यो क्षमता हामी अहिले गाउँपालिका स्तरमा वृद्धि भइसकेको छैनौँ र यहाँले बजेट सरसर प्रसाद्यले बजेट सरसर प्रस्तुत गर्नुहुँदाखेरि अथवा यहाँको गाउँपालिकाले बजेट सरसर प्रस्तुत गर्दाखेरि मलाई के कौतुक लाग्यो भने अब हामीले राष्ट्र कुरा नगरौँ हामीले खालि यहाँको गाउँपालिका बिमार्दै हेरौँ हामीले के गर्नुपर्छ भने आर्थिक वृद्धि बढाउनुपर्छ हामीले अनियमितताहरू हटाउनुपर्छ हामीले घुसखोरी यता नाथावा कृपा हस्तलाई निरुत्सित गर्नुपर्छ सबै समाजको आधार जग निर्माण गर्नु हामीले परम्परा राख्नुपर्छ यो जिम्मा दिएर हामीले पठाएका छौँ सायद त्यही जिम्मेवारीको कुरा गर्छौँ भने हामीले अपेक्षा राखेको छौँ यसो भनिरहँदाखेरि अलैँचीभित्र कुरा आयो होला पर्खियो होला मलाई लाग्छ अलैँचीमा कुरो दर्ता गर्नुपर्छ पर्दैन मलाई थाहा छैन हामी सबै अलैँची छौँ म पनि एउटा अलैँचीको इन्ट्रेस्ट लिने मान्छे हुँ यो साल मेरो पनि एकदम अनुभव होला धेरै इन्ट्रेस्ट लिएर मैले धेरै ठाउँमा उसलाई चाहिँ खेती गरेको थिएँ यस्तो कुरालाई चाहिँ हाम्रो गाउँपालिका चाहिँ प्रोत्साहन गर्नुहोस् सबै कृषकहरूलाई जागरण गर्नुहोस् सबै खेतीहरूलाई जागरण गर्नुहोस् भन्ने मेरो सपना थियो यसमा म सेयरिङ गर्नुको लागि मैले तक्लिफ भएको थियौँ कुरा राख्नु भएको थियो यो जुन मेरो मिलाप कार्यकर्ता मेरो मिलापको लागि चाहिँ तपाईँहरूले या पालिकाले जिल्लाले हामीले चाहिँ पटक जिल्लाले र यो पालिकाले चाहिँ पटक कार्यक्रमहरू गराउनु भयो हामीले चाहिँ अब लगभग चार पटकहरू भयो होला पालिकाले गराउनु भएको तर पनि यो जति नै खर्च गरे पनि जति नै तपाईँहरूले यो हामीलाई जस्तै गराउँछ यो तपाईँहरूले चौबिस घन्टे तालिम गर्न दिनुभएको छ त्यो 24 घन्टे तालिम दिनुभएको चाहिँ एकदम उपलब्धमूलक नभएको जस्तो लाग्छ किनकि जुन तपाईँहरूले तालिम दिएको अनुसार तपाईँहरूले चाहिँ यो कस्तो हो भने कार्यान्वयन गर्न सक्नु भएको छैन जब तालिम दिनुहुन्छ पहिला 20 जनाले दिनुहुन्छ कहिले 30 जनाले दिनुहुन्छ उनीहरूलाई कार्यान्वयन नै नभएको अब जस्तै हामीले पटक दिनुभएको छ हामीले एउटा तालिम दिएपछि कुन तरिकाले कस्तो तरिकाले त्यो गर्नुपर्छ र गर्नु पर्दैन उनीहरूको क्षमताको विकास हेरेर क्षमता हेरेर उनीहरूले कसो गर्दा हुन्छ के गर्दा हुन्छ उनीहरूले एउटा कार्यान्वयन त गर्नुपर्छ नि त तपाईँहरूले तालिम त दिलाउनुहुन्छ तर तालिम मात्रै दिएर हुँदैन त्यसरी उनीहरूले कार्यान्वयन चाहिँ दिनुपर्छ र हामीले पटक एउटा राज्यलाई खर्च गराउनु भएको मात्रै छ यो मिलिजा कार्यकर्ता नाम मात्रै दिनुभएको छ काम चाहिँ दिनु भएको छैन यसमा म एकदम असन्तुष्ट छु यो यहाँनिर गाउँपालिका संयोजक अब हाम्रो अङ्कर हुनुहुन्छ होइन तर पनि म कार्यकर्ताको तर्फबाट चाहिँ तपाईँलाई के चाहिँ भन्छु भने जहिले पनि तपाईँले यो तालिम त दिइराख्नु भएको छ तालिम त दिएर भन्दै पर्सनल गराउनु पऱ्यो यसले कारणले दिनु पऱ्यो कारणले दिनु पऱ्यो कुन ठाउँमा मान्छे जोखाउनु पऱ्यो त्यसले हामीले एउटा कुरा हामी अहिलेसम्म
सबैभन्दा पहिले दुःखद कुरा विगत असाब दुई गति
Kami cintit tu, apa kati kero, kami hema kola ma, baru cross kore ro, ti, amra sina cetra ma rai ku, yang ro kora, nomor iya kiro tui na kosuri, yang le par kore ne kore ro, yo cintam ka sat puki ko tiung, yang le bonne korda kiri, amro manja pahari ka, di sa, orson, orson kumar bom, di sa nga potok potok, amro sampar ro untiu, ya kosuri ka amro ne bonne ma cokol untiu, apa unu sok sok, kami di. Sari grup ma, upastiti jalan mau sokin mau malah, hamre bahawana, hamre tica, hamre soyo, pernyataan yang mau dibangun porda kiri, tiu, manum, lewat kala ma, manum, osain, pun nirman gono dekhi daerah, jadi kerapu, pun nirman gono ekoran apa ni, amide, jangan kau pada cinta dia kau tiu, yukram yang ane sampai ekoran sanju. Oh, yang rok pokori ma, justru yang rok marai kan nirman tim bekas ke saudara ma kayak prosma rujukan rechon. Yangra pokori mas semen konkrit, gorda wataran bikin sakit bikin daino, yo bikin daino. Amro yangra kompani kata engineer guru, yo prabdi guru, de, ro ami yangra kompani kama, tapi ini dikasih sana ro sempurna mereka sang, saya konkrit hos, saya perang bokap tori kali kan gori hos, wataran bidor sangga wataran sangga, kian gori ro, tiang ko osta sangga, tiang ko istiti sangga, kian gori ro mana yang kunso, ami cinta gono kordeno. हामीले वातावरण बिग्रिनु दिनुदिन दिनु हुँदैन र त्यो अवस्थामा वातावरण बिग्रेर त्यहाँको पानीको मूल सुक्ने त्यहाँ आदि इत्यादि हुने वाला छैन यो कुरा हामीले मध्यनजर गरेरै हामीले त्यो काम सम्पन्न गर्न लागेका छौं टिपु पोखरी यो सबै चिन्ताको विषय अनि चासोको विषय अनि याङ्रपालिकाले याङ्रपालिकाको सम्भावनाको बारे गत साल यो चिन्ताका साथ हामीले हाम्रो वडा नम्बर 4 को वडा दक्षिणको नेतृत्वमा हामीले त्यो टिम्बु पोखरी अध्ययन र अनुगमन हाम्रो प्राविधिकहरु हाम्रो इन्जिनियरहरु पढाएका थियौ हामीले एउटा दस्तावेज तयार गरेका छौ हामीले प्रतिवेदन तयार गरेका छौ अब त्यो सँगसँगै त्यसैले या टिम्बु पोखरीमा कसरी जाने के गरेर जाने भन्ने जुन हामीले सोच बनाइसकेका छौ सँगसँगै यसपट त्यहाँ बोट बनाउने पानी धारा निर्माण गर्ने भनेर हामीले 10 लाख रुपैयाँ विनियोजन गरेका छौ आशा लागेको छ मैले अलि थोरै अस्वस्थ पनि छु स्वस्थ रहे भने असोज अन्त्यतिर म आफू पनि त्यहाँ घुम्न जाने सोच बनाएको छु त्यस जान सके भने त्यहाँ भनौँ सबै ट्रेडर कहाँ बनाउने खाने पानी कहाँ बनाउने यस्ता यस्ता कुराहरूमा अध्ययन अनुगमन र विश्लेषण गर्ने र सोच बनाउने सोचहरू मैले बनाएको छु यसले निश्चय नै टिम्बु पोखरीको हाम्रो विचार र हाम्रो भावनालाई सम्बोधन गर्नेछ यहाँले वडामा वा याङ्रा गाउँपालिकामा एकतिबाट फोटोकपी गर्न पाए हुन्थ्यो भनेर चासो लिनु भएको छ यो त्यति ठूलो कुरा होइन मैले उत्तर दिनुपर्छ जस्तो लाग्दैन हाम्रो वडा अध्यक्षज्यूहरू छ जना वडा अध्यक्षज्यू यहाँ सिन हुनुहुन्छ उहाँले नै यो प्रश्न राख्नु उहाँले भन्नु भने यो ठूलो कुरा होइन र मलाई लाग्छ कतिपय वडामा यो सेवा गरेहरूले सेवा पाइरहनु भएको छ कतिपय पाउनु भएको छैन भने यो प्रयत्न हुन्छ हाम्रो वडा अध्यक्षज्यूहरूले यो कुरा बुझ्नु भएको छ यो यहाँलाई याङ्रामा छ वडामा अवस्थित छ मैले यहाँ के भन्ने गरेको छु भने अन्यथा नहोस् याङ्रा दुईटा भूगोलमा बाँडिएको छ याङ्रा एक नम्बर दुई नम्बर तिन नम्बर वार्ड पार याङ्रा चार नम्बर पाँच नम्बर झापा तराई हिजो बेलुका म एउटा मोटरबाइकमा म आफै जाँदै थिएँ म ओयाम त्यो मुसेपा खोला क्रस गरेँ पानी ठुलो परिरहेको थियो तपाईँलाई थाहा छ यतिखेर त्यो मैले पहाड बढेको ठाउँमा बाटो बिग्रेर पाँचवटा
चेंथाको फ्रान्चा जानेर बुझाउन जाने गाडीहरु ब्लक भएको थियो त्यतिखेर मैले उहाँलाई ठेकारलाई यो जुन मध्यपाडीका गद्दारी ठेकारहरुलाई मैले दिन दहाडै बोलाएर अनि त्यहाँका युवाहरुले ल्याउन लाएर मेसिन ल्याउन लाएर मैले त्यहाँ बाटो खोलेर राति 9 बजेतिर बाटो खोल्यो हाम्रो पार्टी नेता मोडा दुगुङजी पनि हुनुहुन्थ्यो त्यहाँनिर र यसरी गर्यो मैले युवासँग किन जोड्दैछु भने हाम्रो यो क्षेत्र हाम्रो यो भूगोल दुईटा क्षेत्रमा बाँडिएको छ अब म यहाँलाई भन्न चाहन्छु यहाँ चौमिनको चौमिन कतिमा खानुहुन्छ थुक्पा कतिमा खानुहुन्छ त्यो चौमिन र थुक्पा चाहिँ त पाइँदैन होला नि त्यसकारणले यहाँ थुक्पा र चौमिनको रेट हाम्रो गाउँपालिकाले तोकिदिनुस् भन्नु भएको रहेछ अब यहाँदेखि रेट तोकिदिँदाखेरि दारिम्बासम्म चाहिँ कतै हाम्रो हप्पामाया सिंहजीको होटलसम्म चाहिँ कतै तोकिन्छ कि तर चेन्ता उफ्राइचा चाहिँ तोकिँदैन है किनभने विभेद हुन्छ यसले गर्दाखेरि यो प्राथमिक समस्याहरू भोलको समस्याहरूले गर्दाखेरि यो याङ्ग्रा गाउँपालिका तत्कालै गर्न सक्छ जस्तो लाग्यो हरेक शिक्षा इकाइहरूमा शिक्षा क्षेत्रहरूमा अनुगमन निरीक्षण निगरानीलाई अगाडि बढाउनेछ र यस कार्यक्रमलाई हामीले सहयोग गर्ने सहजीकरण गर्ने ग्लोबल कम्युनिकेसन एन्ड मिडिया कर्नर प्रणाली रेडियो मिटेरी 99.2 मेगाहर्ज टिभी 5 म धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रमलाई आजको कार्यक्रमलाई तपाईँले धेरै राम्ररी समय सापेक्ष यो कार्यक्रम सहयोग गर्नुभएको छ तपाईँलाई धन्यवाद दिन चाहन्छु सँगसँगै अब हाम्रो निमन्त्रणालाई स्वीकारेर एक नम्बरदेखि छ नम्बरको जनप्रतिनिधि रहनुभयो यो हाम्रो काम हो तपाईँले बुझेर आइदिनु भएको छ र उहाँदेखि दलहरूले चासो जिज्ञासा लिएर आउनुभएको छ फेरि फेरि यो हाम्रो निरन्तर हुने कार्यक्रम हो यसरी लिनुहोस् त्योभन्दा ठुलो कुरो तपाईँहरूले सही र धेरै सल्लाह र सुझाव दिएर हामीले धेरै उत्साह र जान थपिदिनु भएको छ यसप्रति म आभारी छु भन्दै यो सार्वजनिक सुनाइ कार्यक्रम त्रैमासिक एवं वार्षिक सार्वजनिक सुनाइ कार्यक्रम आज सम्पूर्ण कार्यक्रम यी समाप्त भएको घोषणा गर्न चाहन्छु धन्यवाद नमस्कार